आदरणीय श्रोता मित्रहरू, दिउँसो 2 बजेको समाचार र विश्रामपछि पुनः स्वागत छ तपाईलाई कार्यक्रम हाम्रो स्कुलमा। कार्यक्रम हाम्रो स्कुलमा अबको पालो रहेको छ कक्षा 7 को गणित। यो रेडियो शिक्षा कार्यक्रम रोसी गाउँपालिका, नमोबुद्ध नगरपालिका, सेभ द चिल्ड्रेन, वी वर्ल्ड अन लस, नाङसाल एसोसिएसन नेपाल र रेडियो रोसी 101.6 मेगाहर्ज को सहकार्यमा उत्पादन गरेको हो। कक्षा 7 को गणित विषयको कक्षा लिएर आउँदै हुनुहुन्छ इन्द्रोदय आधारभूत विद्यालय खारपाचोकको शिक्षक सुजित श्रेष्ठ। सुजित सरको कक्षामा तपाईहरू करिब 2:45 बजेसम्म सहभागी हुन सक्नुहुनेछ। नमस्कार, म गणित शिक्षक सुजित श्रेष्ठ, श्री इन्द्रोदय आधारभूत विद्यालय रोसी 8 खारपाचोकबाट स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी गणित विषय अध्ययन गर्न लागिरहेका छौँ। अब हामी ढिलो नगरिकन गणित विषयको इकाइ 1 मा रहेको रेखा र कोण, लाइन एन्ड एङ्गल भन्ने पाठ पढ्नका लागि तयार भएका छौँ है त। अब विद्यार्थी भाइ बहिनीहरूले ढिलो नगरिकन आफ्नो गणित किताब निकाल्नुहोस् र इकाइ 1.1 मा कम्पासको प्रयोगद्वारा कोणहरूको रचना भन्ने पाठ अध्ययन गर्ने छौँ है त भाइ बहिनीहरू। ढिलो नगरिकन पाठ्यपुस्तक पल्टाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, रेखा र कोण भन्ने पाठ यस अगाडि कक्षा 6 मा पनि अध्ययन गरिसकेका छौँ। कक्षा 6 मा हामीले कम्पासको सहायताले 30 डिग्रीको कोण रचना गर्न, 60 डिग्री कोण रचना गर्न र 90 डिग्रीको कोण रचना गर्न, त्यस्तै 45 डिग्रीको कोण रचना गर्न सिकिसकेका छौँ हैन त भाइ बहिनीहरू? हो, यी कोणहरू हामीले कक्षा 6 मा नै रचना गरिसकेका छौँ। तिनै कोणहरूको रचनाका साथै हामी आज 120 डिग्रीको कोण, 135 डिग्रीको कोण, 175 डिग्रीको कोण र 105 डिग्रीको कोण र 150 डिग्रीको कोणहरूको रचना गर्न पनि यस पाठमा छलफलका साथै रचना पनि गर्नेछौँ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू 120 डिग्रीको कोण रचना गर्नका लागि तयार हुनुहोस् है त। सर्वप्रथम तपाईहरूले किताब, कपी, कलम, पेन्सिल, स्केल, कम्पास लगायतका सामग्री तयार पार्नुहोस्। सबै भाइ बहिनीहरूले तयार पारिसक्नु भएको हो त? हो, पारिसक्नु भएको भए अब हामी यो गणित विषय हामी सँगसँगै शिक्षक र विद्यार्थी सँगसँगै गर्नुपर्ने हुन्छ। गणित विषय सुनेर हेरेर मात्रै पुग्दैन, म सँगसँगै तपाईहरूले पनि गर्दै जानुपर्दछ। बुझ्नुभयो त? हो, गणित विषय त्यस्तो विषय हो, जति हामी प्र्याक्टिस गर्छौँ त्यति नै हामीलाई सहज हुन्छ। त्यसै कारणले गर्दा हामीले धेरैभन्दा धेरै प्रयास गर्नुपर्छ, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्दछ, तब मात्र हामीलाई गणित विषय एकदम सरल हुन्छ भाइ बहिनीहरू। अब तपाईहरू पनि तयार हुनुहोस्। म 120 डिग्री कोण रचना गर्ने तरिका सिकाउँदै जानेछु है त। 120 डिग्रीको कोण रचना गर्दा हामीले अपनाउनु पर्ने प्रक्रियाहरूको बारेमा म बताउँदै र लेख्दै जान्छु। तपाईहरू पनि ध्यानपूर्वक सुन्नुहोस् है त भाइ बहिनीहरू, अनि लेख्दै पनि जानुहोस् नि। स्याबास। मैले अब 120 डिग्रीको कोण रचना गर्न गइरहेको छु। तपाईहरू कोण खिच्न तयार हुनुभएका हो त? ल, तयार हुनुभएको हो भने ध्यानपूर्वक सुन्नुहोस्। 120 डिग्रीको कोणको रचना गर्ने तरिका यस प्रकार छन् है त भाइ बहिनीहरू। तपाईहरूले सर्वप्रथम स्केल र पेन्सिल समाउनुहोस् त। समाउनु भएको हो सबैजनाले? हो, स्याबास। त्यसो हो भने सर्वप्रथम एउटा रेखाखण्ड एबी खिच्नुहोस्। सबै भाइ बहिनीहरूले खिचिसक्नुभयो? हो, खिचिसक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, स्केल र पेन्सिलको सहायताले हामी के गर्दैछौँ? रेखाखण्ड खिच्दैछौँ हैन त? हो, स्याबास। अब दोस्रो स्टेपमा के गर्नु पर्यो भन्दा
बिन्दु एमा कम्पासको सहायताले कुनै एउटा चाप खिच्नुहोस्। बिन्दु एमा हामीले अघि के खिचेका थियौँ? रेखाखण्ड एबी खिचेका थियौँ होइन त भाइ बहिनीहरू? हो, त्यो बिन्दु एमा के खिच्नु पर्यो? अब हामीले चाप, एउटा कम्पासको सहायताले एउटा चाप खिच्नु पर्यो भाइ बहिनीहरू। हो, खिच्नुभयो सबैजनाले? ढिलो नगरिकन खिच्नु सबैजनाले। रेखाखण्ड एबीमा कम्पासले काटिएको बिन्दुलाई पी नामाकरण दिनुहोस्। दिनुभयो पी। जस्तै हामीले कम्पासले एउटा चाप खिच्यौँ, एबी भन्ने रेखाखण्डमा काटिन आयो होइन त? हो, त्यो बिन्दुलाई पी नामाकरण गर्नुहोस्। पी नामाकरण गर्नुभयो। सोही कम्पासको चापको सहायताले, सोही कम्पास है, थपघट गर्नु भएन, बिन्दु एमा 60 डिग्रीको कोण हुने गरी हामीले के गर्नुपर्छ भन्दा बिन्दु एमा चाहिँ 60 डिग्रीको कोण हुने गरी कहाँबाट काट्नुपर्छ भन्दा बिन्दु पीबाट कम्पासको सहायताले चिन्ह लगाउने भनेको त्यो अघि हामीले खिचिएको चापमा चाहिँ पी भन्ने बिन्दुमा कम्पासको सियो गाडेर हामीले के गर्नु पर्यो भने भाइ बहिनीहरू चापले काट्नु पर्यो र त्यो चाहिँ के हुन्छ भन्दा 60 डिग्रीको कोण बन्छ एसँग। लगाउनु भयो? हो, लगाउनु भयो होइन त? त्यसो भए त्यसलाई क्यू नामाकरण गर्नुहोस् त है त। गर्नुभयो सबैजनाले? स्याबास। अब हामी पाँचौँ प्रक्रियामा के गर्छौँ भन्दा बिन्दु क्यूबाट अघि हामीले बिन्दु पीबाट काटेका थियौँ, फेरि हामी अब क्यूबाट सोही चापले है, चाप चाहिँ बिगार्नुहुन्न नि, फेरि बिगार्यो भने हाम्रो कोण खिच्दाखेरि मिल्दैन। त्यही भएर त्यो पहिला सुरुको जस्तो थियो चाप त्यही चापबाट हामी फेरि के गर्छौँ, बिन्दु क्यूमा कम्पासको सियोलाई गाड्छौँ। सबैले गाड्नुभयो? स्याबास, गाड्नुभएको भने अब हामी क्यूबाट एकखेप फेरि कम्पासको चापले अघि नै हामीले खिचिएको चापमा काट्छौँ। काट्नुभयो? हो, सबैजनाले काट्नुभयो र त्यसलाई आर नामाकरण गर्नुहोस्। के गर्नुभयो? पर्नु पऱ्यो रे आर। हो, स्याबास, खिचिसक्यौँ होइन त? हो, त्यो आर र यसलाई चाहिँ अब हामीले जोड्यौँ भने के हुन्छ त भन्दा भाइ बहिनीहरू 120 डिग्रीको कोण तयार हुन्छ। अब हामी 6औँ स्टेपमा के लेख्न सक्छौँ भन्दा अब बिन्दु आर र ए जोडी होइन स्केलको सहायताले जोड्नुपर्छ है भाइ बहिनीहरू। ए र आरलाई एससम्म लम्ब्याउने भनेको ए र आरलाई हामीले पहिला स्केलले जोड्ने र अलिक बाहिरसम्म एससम्म चाहिँ हामीले लम्ब्याउने। एस भनेको अघि खिचेको चापभन्दा बाहिर। अत आवश्यक कोण एङ्गल एसएबी 120 डिग्री कोण तयार भयो भाइ बहिनीहरू। हामीलाई चाहिएको 120 डिग्री कोण होइन त भाइ बहिनीहरू? हो, स्याबास। यससँग सम्बन्धित रहेर अरू कोण खिच्न सक्नेछौँ हामीले होइन त? हो, स्याबास। हामीले यससँग सम्बन्धित रहेर कक्षा 6मा पनि हामीले अध्ययन गरेको पाठसँग पनि के रहेछ त यो पाठ सम्बन्धित रहेछ होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामीले 120 डिग्री कोण रचना गर्न सक्छौँ होइन त भाइ बहिनीहरू? हामीले के गर्यौँ त भन्दा सबैभन्दा पहिला हामीले एबी भन्ने एउटा रेखाखण्ड खिच्यौँ होइन। अनि दोस्रो स्टेपमा हामीले के गर्यौँ भाइ बहिनीहरू? एबीमा हामीले के खिच्यौँ भन्दा एउटा चाप खिच्यौँ, कम्पासको सहायताले एउटा चाप खिच्यौँ र त्यहाँ हामीले एबी भन्ने रेखाखण्डमा एउटा चाप खिच्दा पी भन्ने बिन्दु पत्ता लगायौँ। पी बिन्दु पत्ता लगाइसकेपछि हामीले त्यसलाई पी नामाकरण गऱ्यौँ होइन। सोही कम्पासको चापले हामीले फेरि पीबाट काट्दाखेरि के पत्ता लगायौँ भन्दा क्यू भन्ने बिन्दु पत्ता लगायौँ। त्यो के रहेछ त भन्दा 60 डिग्री कोण रहेछ। हामीले यो 60 डिग्री कोण तल्लो क्लासमा पनि हामीले अध्ययन गरिसकेको। त्यसै गरी हामीले फेरि क्यू भन्ने पोइन्टबाट फेरि चापले काट्दाखेरि के बन्यो त भन्दा 120 डिग्री कोण बन्यो। त्यसै गरी हामीले कम्पासको सहायताले हामीले के खिच्न सफल भयौँ भन्दा 120 डिग्रीको कोण रचना गर्न सफल भयौँ। तपाईँहरूले सबैले बुझिसक्नु भएको हो त? नबुझ्नु भएको भए मलाई सोध्नु भयो हुन्छ। स्याबास, सबै भाइ बहिनीहरूले बुझ्नुभयो भन्ने र यससँग हामीले सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गऱ्यौँ र यसैसँग सम्बन्धित रहेर अब फेरि हामी पुनः के गर्छौँ त भन्दा भाइ बहिनीहरू 90 डिग्रीको कोणको रचना गर्न
कसरी गर्ने भन्ने बारेमा हामी फेरि छलफल गर्नेछौँ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले 120 डिग्रीको कोण रचना गर्दा तपाईँहरूले केही नबुझेको भए प्रश्न गर्न सक्नुहुनेछ। अब फेरि हामी पुनः 120 डिग्रीको पछि हामी अब 90 डिग्रीको कोण हामी रचना गर्छौँ। किन भन्दा हामीलाई 90 डिग्रीको कोण रचना गर्न सर्वप्रथम हामीलाई 120 डिग्रीको कोणको रचना गर्ने तरिका जान्नु जरुरत छ। त्यसै कारणले हामीले पहिला 120 डिग्रीको कोण रचना गऱ्यौँ। हामीले 60 डिग्री कोण हामीले कक्षा 6मै रचना गरिसकेका छौँ। त्यस्तै अब हामी 90 डिग्री कोणको रचना गर्न सबै भाइ बहिनीहरू तयार हुनुहोस् है त। अब हामी 90 डिग्रीको कोण रचना गर्नेछौँ है। सबैजना तयार हुनुभयो? ध्यानपूर्वक हेरेर सुन्दै लेख्दै जानुहोस् है त। स्याबास। 90 डिग्रीको कोणको रचना गर्ने तरिका अब म बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। हामीले अघि गरेको जस्तै पहिला हामीलाई के चाहिन्छ त? एउटा रेखाखण्ड चाहिन्छ, होइन भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने हामीले के गर्नु पर्यो? स्केल र पेन्सिलको सहायताले एउटा रेखाखण्ड एबी खिच्नुहोस्। खिच्नुभयो? हो, खिच्नुभयो होइन? सबैजनाले खिचिसक्नुभयो? स्याबास। त्यसो हो भने अब हामी ढिलो नगरिकन बिन्दु एमा कम्पासको सहायताले कुनै एउटा चाप खिच्नुहोस्। बिन्दु एमा है, अघि पनि हामीले बिन्दु एमै खिचेका थियौँ र अहिले पनि हामी बिन्दु एमा नै खिच्छौँ। अघि जस्तै गरी खिच्नुभयो? हो, सबैजनाले खिचिसक्नुभयो होइन त? रेखाखण्ड एबीमा चापले अब के गर्नु पर्यो भन्दा रेखाखण्ड बिन्दु एमा चाहिँ कम्पासको चापलाई के भन्छ, कम्पासको सियोलाई गाड्नु पर्यो। गाडिसकिसकेपछि अब हामी के खिच्छौँ? त्यहाँ कम्पासको सहायताले एउटा चाप खिच्नुहोस्। बिन्दु एमा कम्पासको सियो गाड्नुभयो र त्यहाँ एउटा चाप खिच्नुहोस् रेखाखण्ड एबीमा। रेखाखण्ड एबीमा चापले काटिएको बिन्दुलाई सी नामाकरण गर्नुहोस्। अघि हामीले तानिएको चाप रेखाखण्ड एबीमा के गर्यो? काटिएको छ होइन भाइ बहिनीहरू? हो, स्याबास। त्यसलाई सी नामाकरण गर्नुहोस्। अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू भन्दा हामीले अघि गरेको जस्तै प्रक्रिया हो। सीबाट एकपटक कम्पासको चापले काट्दा 60 डिग्री कोण बन्छ, होइन त भाइ बहिनीहरू? अघि हामीले 120 डिग्री कोण रचना गर्दाखेरि पनि हामीले के गर्यौँ? सीबाट कम्पासको चापले नबिगारिकन, नघटाइकन, नबढाइकन कम्पासको चापले चाहिँ हामीले काटेका थियौँ। त्यो भनेको 60 डिग्री कोण बनेको थियो, होइन त भाइ बहिनीहरू? 60 डिग्री कोण भन्ने हामीले अघि पनि सिकिसकेको हुनाले अब विद्यार्थी भाइ बहिनीहरूलाई 60 डिग्री कोणलाई डी नामाकरण दिउँ। डी नामाकरण दिनुभयो? सोही कम्पासको चापले फेरि डीबाट काट्ने जुन 120 डिग्रीको कोण बन्दछ, काट्नुभयो? हो, काट्नुभयो। र त्यसलाई ई नामाकरण दिनुहोस्। ई नामाकरण दिनुभयो? 120 डिग्री कोण बन्यो। अघि हामीले काटेको जस्तै गरी 120 डिग्री कोण बन्यो। अब कपीमा पनि टिपोट गर्नुहोस् है त। अब हामी यो दोस्रो स्टेपमा चाहिँ हामीले के गर्यौँ त भन्दा भाइ बहिनीहरू बिन्दु एबाट कम्पासको सहायताले कुनै एउटा चाप खिच्नुहोस् र रेखाखण्ड एबीमा चाहिँ हामीले के भन्दा त्यो चाप काटिएको बिन्दुलाई सी नामाकरण गर्नुहोस् है। हामीले गरिसक्यौँ। अब तेस्रो स्टेपमा हामी के लेख्छौँ त भन्दा भाइ बहिनीहरू बिन्दु सीबाट डीमा एउटा चाप खिचौँ। हामीले सीबाट भनेको बिन्दु सीबाट एबी रेखाखण्डको सी बिन्दुबाट हामीले के गर्यौँ भन्दा कम्पासको चापले चाहिँ डी भन्ने बिन्दु पत्ता लगायौँ होइन, जुन चाहिँ 60 डिग्री कोण हुँदो रहेछ। हामीले अघि नै पनि छलफल गरिसक्यौँ र बिन्दु डीबाट अर्को चापले खिच्यौँ जुन चाहिँ ई नामाकरण गऱ्यौँ जुन 120 डिग्री कोण हुँदो रहेछ होइन त भाइ बहिनीहरू। हामीलाई चाहिएको कोण 90 डिग्री हो। त्यसका लागि हामीले के थाहा पाउनु पर्दछ भन्दा हामीलाई 60 मा 30 जोड्दा 90 हुन्छ होइन त भाइ बहिनीहरू, हो कि न? त्यस्तै 120 बाट 30 घटाउँदा 90 हुन्छ। हेर्नुहोस् त 60 मा 30 जोड्दा 90 हुँदो रहेछ होइन र? हो, स्याबास। हो, र त्यस्तै 120 मा 30 घटाउँदा कति हुन्छ?
हो 90 हुन्छ, स्याबास। त्यसै कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू अब हामी कम्पासको सहायताले चाप नबिगारिकन अघि हामीले 60 डिग्रीको बिन्दु डी र 120 डिग्रीको बिन्दु ईबाट कम्पासको चापले माथितिर अघि हामीले बिन्दु एबाट तानेको चापको हामीले डी र ई भन्ने बिन्दु पत्ता लगाएका छौँ। एकखेप हामीले डी बिन्दुबाट र एकखेप हामीले ई बिन्दुबाट चाहिँ कम्पासको सहायताले काट्नुपर्ने हुन्छ। त्यसरी काट्दाखेरि एक आपसमा ए को सिधा ठिक्क माथि काट्यो होइन त भाइ बहिनीहरू? हो स्याबास। अब त्यो ए को सिधा माथि काटिएको छ भने सबैको काटियो होइन त भाइ बहिनीहरू? हो स्याबास। बिन्दु डी र ईलाई हामीले के गर्यौँ? दुवै चापलाई एक आपसमा काट्दाखेरि त्यो चाहिँ हामीले एफ नामाकरण गऱ्यौँ। एफ नामाकरण गरौँ, सबैले गर्नुभयो? हो, एफ नामाकरण गर्नुहोस् र एफ र एलाई स्केल र पेन्सिलको सहायताले जोडिदिनुहोस्। जोड्नुभयो भाइ बहिनीहरू? हो स्याबास, जोड्नुभयो होइन? अब त हामीलाई आवश्यक पर्ने कोण एङ्गल एफएबी 90 डिग्री कोण तयार भयो भाइ बहिनीहरू। हामीले यसै गरी अब तपाईँहरूले 90 डिग्री कोण रचना गर्न सक्नुहुन्छ? स्याबास, सक्नुहुन्छ। त्यसो हो भने अब हामी 90 डिग्री कोण कसरी रचना गऱ्यौँ म सरसर्ती भन्नेछु, ध्यानपूर्वक सुन्नुहोस् है त। सर्वप्रथम हामीले एउटा रेखाखण्ड खिच्यौँ, एबी भन्ने एउटा रेखाखण्ड खिच्यौँ होइन त भाइ बहिनीहरू? त्यसपछि हामीले बिन्दु एमा कम्पासको सियोलाई अड्याएर एउटा चाप खिच्यौँ एबी भन्ने रेखाखण्डमा। त्यो चाप खिच्दा के बन्यो भन्दा रेखाखण्ड एबीमा एउटा त्यो चाप भेटियो। त्यस भेटिएको बिन्दुलाई हामीले सी नामाकरण गऱ्यौँ। सी नामाकरण गरेपछि सी भन्ने बिन्दुमा कम्पासको चाप सियोलाई गाडेर हामीले डी पत्ता लगायौँ। त्यस्तै गरी डीमा कम्पास सियोलाई गाडेर हामीले ई पत्ता लगायौँ होइन विद्यार्थी भाइ बहिनीहरू? त्यसपछि हामीले के गर्यौँ त भन्दा हामीले 90 डिग्री भनेको के हो त? 60 मा 30 जोड्दा 90 हुँदो रहेछ होइन त? र 120 मा 30 घटाउँदा 90 हुँदो रहेछ। अब के गर्नु पर्यो भन्ने कुरा थाहा पायौँ भन्दा 60 मा 30 जोड्नु पर्यो। 30 जोड्नु पर्यो भनेपछि हामीले बढाउनु पर्यो अगाडितिर र अनि 120बाट चाहिँ हामीले के गर्नु पर्यो भाइ बहिनी भन्दा 30 घटाउनु पर्यो। अब हामीले 30 चाहिँ घटाउनु पर्यो। हो, त्यसो भएको हुनाले हामीले 60 डिग्री र 90 डिग्रीबाट चाहिँ हामीले कम्पासको सियोले काट्यौँ। दायाँ बायाँ गरेर काट्दाखेरि के भयो? बिन्दु ए को सिधा माथि काटिन आइपुग्यो। हो, त्यसरी काटिन आइपुगेपछि हामीलाई आवश्यक पर्ने कोण 90 डिग्री कोण चाहिँ यसरी हामी तयार गर्न सफल भयौँ। हो स्याबास भाइ बहिनीहरू, तपाईँहरूले केही नबुझ्नु भएको भए मलाई प्रश्न गर्न सक्नुहुनेछ। 90 डिग्रीको कोण पछाडि अब हामी के सिक्दैछौँ भने भाइ बहिनीहरू 75 डिग्रीको कोणको रचना कसरी गर्ने है त? 75 डिग्रीको कोणको रचना गर्ने तरिका र यसलाई कसरी गर्न सकिन्छ हामी छलफल एकताल गरौँ अनि त्यसपछि मात्र हामी यस पाठमा फेरि जानेछौँ है होइन त भाइ बहिनीहरू? हुन्छ, हस्, धन्यवाद। हामीले 75 डिग्री कोण रचना गर्दा पहिला 60 डिग्रीको कोण, 120 डिग्रीको कोण र 90 डिग्रीको कोण कसरी रचना गर्ने भन्ने बारेमा जानिसकेका छौँ होइन त? हो स्याबास। यसरी हामीले 75 डिग्री कोण रचना गर्नुभन्दा पहिला हामीलाई 60 डिग्री कोण रचना गर्न जान्नुपर्दछ। त्यस्तै गरी 120 डिग्री रचना गर्न जान्नुपर्दछ। त्यस्तै गरी 90 डिग्री कोण रचना गर्न जान्ने भइसकेपछि मात्र हामी 75 डिग्री कोण रचना गर्न सक्छौँ। बुझ्नुभयो त भाइ बहिनीहरू? हो स्याबास। त्यसो भए अब हामी ढिलो नगरिकन 75 डिग्रीको कोण कसरी रचना गर्ने भन्ने कुरामा हामी एकताल छलफल गर्छौँ। 75 डिग्रीको कोण कसरी रचना गर्न सकिन्छ त थाहा छ भाइ बहिनीहरूलाई? हो, म बताउँदै जानेछु, तपाईँहरू सुन्दै र कपीमा टिपोट गर्दै जानुहोस् है त। रचना गर्ने तरिका म बताउँदै जाँदैछु, सबै भाइ बहिनीहरूले आफ्नो कपीमा टिपोट गर्दै जानुहोस्। सर्वप्रथम 1 नम्बरमा हामीले के गर्नुपर्छ भन्दा अघि गरे जस्तै गरी एउटा रेखाखण्ड एबी खिच्नुहोस्। खिच्नुभयो? हो, खिच्नुभयो। बिन्दु एबाट एउटा चाप ल्याऊ। के लिनु पर्यो? चाप लिनु पर्यो हामीले। एउटा लिनुभयो। बिन्दु एमा कम्पासको सियोलाई गाड्नुहोस् र एउटा चाप लिनुहोस्। लिनुभयो? हो स्याबास, लिनुभयो होइन त? बिन्दु एमा
90 डिग्रीको कोण बनाउनुहोस्। बिन्दु एमा 90 डिग्रीको कोण बनाउनुहोस्। टिपोट सँगसँगै गर्दै जानुहोस् है भाइ बहिनीहरू, र साथसाथै रचना पनि गर्दै जानुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि मात्रै 90 डिग्रीको कोण रचना गर्यौँ। कसरी रचना गर्ने भन्ने बारेमा जानिसकेका छौँ होइन त? हो, त्यसो भए बिन्दु एबाट लिएको चाप रेखाखण्ड एबीको कुनै बिन्दु काटिएको छ, त्यस बिन्दुलाई ओ नामाकरण गर्नुहोस् र कम्पासको चापको सहायताले बिन्दु ओबाट काट्नुहोस् र पी नामाकरण गर्नुहोस्। फेरि पुनः बिन्दु पीबाट पनि सोही चापले काट्नुहोस् र बिन्दु क्यू नामाकरण गर्नुहोस्। हामीले के गर्दैछौँ त भन्दा भाइ बहिनीहरू, सबैभन्दा पहिला हामीले बिन्दु एमा एउटा चाप खिच्यौँ। चाप खिच्दाखेरि हामीले एबी भन्ने रेखाखण्डमा एउटा चाप काट्यौँ। त्यो एबी भन्ने रेखाखण्डमा चाप काट्दाखेरि काटिएको पोइन्टलाई हामीले ओ नामाकरण गऱ्यौँ। नामकरण गर्नुभयो भाइ बहिनीहरूले? हो, धन्यवाद। अब ओ नामकरण गर्नुभएको भए अब कम्पासको चापको सहायताले ओबाट फेरि के गर्नु पर्यो? ओबाट हामीले फेरि सोही कम्पासको चापले थपगढ गर्नु हुँदैन है त भाइ बहिनीहरू। सोही कम्पासको चापले बिन्दु पी पत्ता लगाउने, त्यहाँबाट बिन्दु ओमा चाहिँ कम्पास सिओलाई गाड्ने र अघिको चापमा काट्ने। काट्दाखेरि के हुन्छ त भन्दा एउटा कोण पत्ता लाग्छ 60 डिग्रीको, त्यसलाई हामी पी नामाकरण गर्ने। गर्नुभयो भाइ बहिनीहरू सबैजनाले? स्याबास। फेरि पुनः बिन्दु पीबाट सोही चापले काट्नुहोस्। बिन्दु पीबाट चाहिँ सोही चापले काट्नुहोस्। फेरि काट्नुभयो भाइ बहिनीहरू? हो, काट्नुभयो। बिन्दु क्यू काटिएको बिन्दुलाई क्यू नामाकरण गर्नुहोस्। गर्नुभयो भाइ बहिनीहरू? हो, त्यो चाहिँ 120 डिग्रीको कोण बन्दछ। भाइ बहिनीहरू, बिन्दु पी चाहिँ 60 डिग्री कोण बन्दो रहेछ होइन त? हो, स्याबास। त्यस्तै गरी बिन्दु क्यू चाहिँ 120 डिग्री कोण बन्दो रहेछ होइन त भाइ बहिनीहरू? अब हामी 90 डिग्री कोण पत्ता लगाउनु पर्दछ है भाइ बहिनीहरू। हामीले 90 डिग्री कोण चाहिँ पत्ता लगाउनु पर्यो। हामीले अघि भर्खरै हामीले कसरी 90 डिग्री कोण रचना गर्ने भन्ने बारेमा हामी छलफल गरिसकेका छौँ, जानिसकेका छौँ। त्यसका लागि अब हामीले बिन्दु पी र क्यूबाट कम्पासको चापले काट्ने होइन त भाइ बहिनीहरू? हो, स्याबास। जुन काटिएको बिन्दुलाई चाहिँ अब हामी के नामकरण गर्थ्यौँ? ई। अब हामीले नामकरण गर्ने, अब हामीले स्केलको सहायताले बिन्दु क्यू र पीबाट काटिएको बिन्दुलाई हामीले कहाँ काट्यौँ भन्दा ए को सिधा माथि काटियो होइन त भाइ बहिनीहरू? त्यसलाई हामीले आर नामकरण गऱ्यौँ। आर नामकरण गर्नुहोस्। अब हामीले स्केलको सहायताले बिन्दु आर र एलाई जोड्ने, डट लाइनले जोड्नुहोस् है भाइ बहिनीहरू। जुन चाहिँ के हुन्छ त भन्दा 90 डिग्रीको कोण बन्दछ। हामीलाई आवश्यक पर्ने कोण त 65 डिग्रीको हो। र त्यसरी डट गरिसकेपछि अब हामीले अघि खिचिएको चापमा काटियो, त्यो काटिएको ठाउँलाई एस नामकरण गर्नुहोस्। किन भन्दा अब हामीलाई 65 डिग्री कोण खिच्नु छ। हामीलाई एउटै चापबाट, जहिले पनि हामीले एउटै चापबाट खिच्नुपर्ने हुन्छ। बिन्दु एस र पीबाट फेरि पुनः कम्पासको चापले हामीले पुनः के गर्नु पर्यो? अघि हामीले 90 डिग्री कोण चापमा पत्ता लगाइसकेका छौँ, एस भनेर पनि नामकरण गरिसकेका छौँ होइन त भाइ बहिनीहरू? गर्नुभयो? हो, स्याबास। गर्नुभयो होइन त? र एस र पीबाट फेरि पुनः कम्पासको सहायताले चाहिँ चाप काट्ने। हो, काट्नुभयो है। काट्ने र दुईवटा चाप काटिएको बिन्दुलाई टी नामकरण गर्ने। दुईवटा चाप काटिसक्यो भने त भाइ बहिनीहरू? हो, काटिसकेको बिन्दुलाई अब हामी टी नामकरण गर्नेछौँ। हो, टी नामकरण गर्नुहोस्। त्यसपछि स्केल र पेन्सिलको सहायताले टी र एलाई जोड्नुहोस्। जोड्नुभयो? टी र एलाई स्केल र पेन्सिलको सहायताले जोड्नुपर्ने हुन्छ। जुन चाहिँ हामीलाई आवश्यक पर्ने कोण 75 डिग्रीको कोण तयार हुन्छ। जुन 60 डिग्रीमा 15 डिग्री जोड्दा 75 डिग्री हुन्छ।
त्यस्तै गरी 90 डिग्रीमा 15 डिग्री घटाउँदाखेरि 75 डिग्री हुन्छ। त्यसरी हामीले जोड र घटाउ प्रक्रियाद्वारा चाहिँ हामीले कोण पत्ता लगाउन सक्छौँ। हो, हामीलाई आवश्यक पर्ने कोण के भयो भन्दा 75 डिग्री कोण चाहिँ तयार भयो भाइ बहिनीहरू। अब तपाईँहरूलाई 75 डिग्री कोण कसरी रचना गर्ने भन्ने बारेमा जिज्ञासा छ त भाइ बहिनीहरू? नजान्नु भएको छ केही? छैन? हो, स्याबास। त्यसो भए अब हामी 75 डिग्री कोण कसरी रचना गर्ने रहेछौँ एकखेप फेरि हामी सरसर्ती म भन्दैछु है त, ध्यानपूर्वक सुन्नुहोस् है त। हामीले सर्वप्रथम के गर्यौँ भने भाइ बहिनीहरू, एबी भन्ने एउटा रेखाखण्ड खिच्यौँ होइन त? हो, अनि त्यसपछि हामीले के गर्यौँ? दोस्रो प्रक्रियामा बिन्दु एमा एउटा चाप खिच्यौँ। चाप खिच्दाखेरि एबी भन्ने रेखाखण्डमा हामीले ओ भन्ने बिन्दु पत्ता लगायौँ होइन त भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने अब हामीले ओ भन्ने बिन्दुमा कम्पासको सियोला गाडेर हामीले के पत्ता लगायौँ? पी भन्ने बिन्दु पत्ता लगायौँ। पी भन्ने बिन्दु कति डिग्रीको रहेछ? हो, स्याबास, 60 डिग्रीको। त्यस्तै पी भन्ने बिन्दुमा हामीले फेरि सोही कम्पासको चापले काट्दाखेरि हामीले 60मा 60 जोड्दा कति हुन्छ भाइ बहिनीहरू? हो, 120 हुन्छ। त्यस्तै गरी हामीले क्यू भन्ने बिन्दु चाहिँ हामीले 120 को पत्ता लगायौँ होइन त भाइ बहिनीहरू? हो, अघि हामीले 90 डिग्री कोण पनि खिच्न जानिसकेका छौँ। 90 डिग्री कोण कसरी खिच्नु पर्दछ भन्ने कुरो थाहा पाइसकेका छौँ होइन त भाइ बहिनीहरू? हो, त्यसो हो भने अब हामीले के गर्नु पर्यो? 90 डिग्री कोण पहिला खिच्नु पर्यो हामीले। क्यू भन्ने बिन्दु र पी भन्ने बिन्दुबाट कम्पासको सहायताले अब हामी के गर्छौँ? चाप काट्छौँ र दुईटा चाप एक आपसमा काटिएको बिन्दु पत्ता लगायौँ। बिन्दु पत्ता लगाइसकेपछि हामीले के गर्यौँ? त्यसलाई हामीले आर नामाकरण दियौँ। त्यसलाई हामीले स्केल र पेन्सिलको सहायताले एसँग डट लाइनले जोड्यौँ होइन त भाइ बहिनीहरू? हो, र हामीले अघि बिन्दु एबाट कम्पासको सियोले गाडेर हामीले खिचेको चापमा 90 डिग्री पनि भेटियो। त्यसलाई हामीले एस नामाकरण गऱ्यौँ। हामीले 75 डिग्री कोण रचना गर्नको लागि हामीलाई 90 डिग्री कोण पहिला रचना गर्नु जरुरत छ। त्यसै कारणले हामीले पहिला 90 डिग्री कोण अघि भर्खरै हामीले जानिसकेका छौँ होइन त भाइ बहिनीहरू? हो, त्यसो हो भने अब हामी के गर्दैछौँ भन्दा 90 डिग्रीबाट र 60 डिग्रीबाट कम्पासको चापले काट्यौँ। फेरि त्यसलाई हामीले टी नामाकरण गऱ्यौँ। जुन चाहिँ हामीले के भनेका थियौँ भन्दा 60मा 15 जोड्दा 75 हुन्छ। हामीले 60मा 15 जोड्यौँ होइन त भाइ बहिनीहरू? त्यस्तै 90बाट फेरि 15 घटायौँ। त्यसै गरी हामीले टी जुन चापले काट्दाखेरि टी र ए भन्ने बिन्दु पत्ता लगायो। त्यसलाई चाहिँ हामीले के गर्यौँ त भाइ बहिनी भन्दा टी र एलाई चाहिँ हामीले के गर्यौँ? स्केलको सहायताले जोड्यौँ। जुन चाहिँ हामीलाई आवश्यक पर्ने कोण 75 डिग्रीको कोण तयार भयो भाइ बहिनीहरू। तपाईँहरूले केही नबुझ्नु भएको छ भने प्रश्न गर्न सक्नुहुनेछ। धन्यवाद भाइ बहिनीहरू। सबैले 75 डिग्री कोण कसरी रचना गर्ने भन्ने कुरा जानिसक्नु भएको छ। अब हामी 75 डिग्री कोण कसरी रचना गर्ने भन्ने कुरा जानिसक्यौँ। अब हामी आगामी दिनमा 60 डिग्रीको, 90 डिग्रीको, 120 डिग्रीको, 75 डिग्री कोण कसरी रचना गर्ने भन्ने बारेमा हामीलाई केही पनि सङ्कोच छैन होइन त भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने अब हामी हाम्रो कक्षाको निर्धारित समय सकिसक्न लागेको हुनाले आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूले बुझ्नु भएको छैन भने मेरो मोबाइल नम्बर 98 140 58 30 47 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै मेरो फेसबुकमा सुजित श्रेष्ठ सर्च गरेर टाइप गरेर मेरो मेसेन्जरमा तपाईँहरूलाई समस्या परेका समस्याहरू मेसेज गर्नुभयो भने म त्यसलाई समाधान गरेर तपाईँहरूलाई पठाउनेछु। साथै आजको कक्षा यही नै सकिएको छ। अर्को कक्षामा पुनः भेट्ने छौँ भन्दै आजको क्लास यहीँ समापन भएको जानकारी गराउँछु है त। भाइ बहिनीहरूले भोलि पुनः अब हामी यसै पाठलाई सम्बन्धित रहेर हामीले कसरी चाहिँ कोणहरूको रचना गर्ने भन्ने कुरा चाहिँ जानकारी गर्नेछौँ है त। हस् त, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू अहिले भर्खरै सहभागी हुनुभयो कक्षा 7 को गणित विषयको कक्षामा। आजको कक्षाको बारेमा तपाईलाई कुनै दुविधा र जिज्ञासाहरू भए शिक्षक सुजित श्रेष्ठको फोन नम्बर रहेको छ 9841 5830 47 9841 5830 47 मा फोन गरेर सोध्न सक्नुहुनेछ।